सम्पूर्ण मनुष्यहरूका कामनाहरू सधैँभरि पूर्ण हुनका लागि सम्पूर्णले प्रार्थना गरेर भगवान हरिसँग माग्न लाग्नुभयो, भन्न लाग्नुभयो, भगवान शिवलिङ्गलाई हामीले कसरी पूजा गर्ने हो, हामी कसरी मुक्ति हुन्छौँ, पार्थिव शिवलिङ्गको बारेमा हामीलाई अब बताउनु पर्यो र हजुरले पार्थिव शिवलिङ्ग बनाएर दिनु पर्यो। यहाँनिर हरिलाई प्रणाम गरी मनुष्यहरूका समस्त कामनाहरूको प्राप्तिका लागि उहाँसित शिवलिङ्ग प्रदानका लागि प्रार्थना गर्दा भए त्यसलाई सुनेर भगवान विष्णुले विश्वकर्मासित भन्नुभयो, हे मुनि श्रेष्ठ, म त जीवहरूको उद्धार गर्नमा सधैँभरि तत्पर छु, सधैँभरि लागिरहेको छु। मेरो आज्ञाले तपाईँ भगवान शिवको कल्याणकारी लिङ्गहरूको निर्माण गरी सबै देवताहरूले प्रदान गर्नुहोस्। देवताहरूले प्रश्न गरेका थिए, पार्थिव शिवलिङ्ग अब हामीलाई चाहियो, हामीले बनाउन जान्दैनौँ, अब हजुरले सारा निर्माण गरेर दिनु पर्यो र सम्पूर्ण मनुष्य र देवी देवताहरूलाई पनि पापबाट मुक्ति बनाउनु पर्यो भनेर प्रार्थना गर्नुहो। र ब्रह्माजीले भन्नुहुन्छ, तब विश्वकर्माले अधिकार अनुसार शिवलिङ्गको निर्माण गरी मेरो र विष्णुको आज्ञाले ती सबै शिवलिङ्गहरू ती देवताहरूलाई प्रदान गर्नुहो। हे ऋषि श्रेष्ठ, त्यही म आज तपाईँहरूसित भनिरहेको छु, सुन्नुहोस्। इन्द्रले पद्मराग मणिबाट निर्मित शिवलिङ्ग, विश्वपुत्र कुबेरले सुवर्णलिङ्ग, धर्मले पहिलो वर्ण पुष्पराजको मणिबाट निर्मित लिङ्ग, वरुणले श्याम बडको मणिहरूबाट निर्मित लिङ्ग, विष्णुले इन्द्र नीलमणिबाट निर्मित लिङ्ग, ब्रह्माले सुवर्णबाट निर्मित शिवलिङ्ग, हेमुनि सबै विश्व देवले चाँदीबाट निर्मित शिवलिङ्ग, वसुगढले पितलको शिवलिङ्ग, अश्विनी कुमारले पार्थिव लिङ्ग, देवी लक्ष्मीले स्फटिक मणि निर्मित लिङ्ग, सबै आदित्यले ताम्र निर्मित लिङ्ग, सोमराज चन्द्रमाले मोतीको शिवलिङ्ग, अग्निदेवले वज्रमणि हिराबाट निर्मित शिवलिङ्ग, श्रेष्ठ ब्राह्मण र तिनका पत्नीहरूले माटोको पार्थिव शिवलिङ्ग, मैदानवले चन्दनको शिवलिङ्ग, नागले मुगाबाट निर्मित शिवलिङ्गको आधार पूर्वक विधिवत पूजा गर्दछन्। ल हेर्नुहोस्, स्वयं भगवान परमात्माले पनि शिवलिङ्गको पूजा गर्नुहुन्छ, स्वयं विष्णु नारायणले पनि भगवानको शिवलिङ्गको पूजा गर्नुपर्छ भनेर यहाँनिर बताइएको छ। यसै प्रकारबाट देवी दुर्गाले नौनीबाट निर्मित शिवलिङ्ग, योगीले भस्मबाट निर्मित शिवलिङ्ग, यक्षले दही निर्मित शिवलिङ्ग तथा छायाले चामलको पिठोबाट निर्मित शिवलिङ्गको विधिवत पूजा गर्दछन्। ब्राह्मणी देवीले रत्नमय शिवलिङ्गको पूजा गर्दछिन्। बाणासुरले पारोबाट बनेको शिवलिङ्ग तथा अन्य व्यक्तिले माटो आदिबाट बनाइएका पार्थिव शिवलिङ्गको विधिवत पूजा गर्दछन्। हामी मानिसहरू जो छौँ नि, हाम्रा लागि चाहिँ सबैभन्दा राम्रो भनेको सफा माटोबाट बनाइएको शिवलिङ्ग अति नै लाभकारी मानिन्छ। भगवान साम सदा शिवजीलाई खुसी बनाउनका लागि हामीमा रहेका सम्पूर्ण पापहरूलाई सधैँ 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 बाहिर पुर्याउनका लागि शिवलिङ्गको पूजा अति महत्त्वपूर्ण छ। विश्वकर्माले यसै प्रकारका शिवलिङ्ग देवताहरू र ऋषिहरूलाई पनि दिनुभएको थियो, जसको पूजा ती सबै देवता तथा ऋषिहरू सदैव अहिले पनि कलिकालमा पनि गरिरहन्छन्। देवताहरूको हित कामनाका लागि विष्णुले उनीहरूलाई शिवलिङ्ग प्रदान गरी म ब्रह्मा मार्फत शिवको पूजा विधि पनि बताउनु भयो। उहाँद्वारा भनिएका शिवलिङ्गको त्यस पूजा विधिलाई सुनेर प्रसन्न चित्त म ब्रह्मा देवताहरूका साथ आफ्नो स्थानमा फर्किएर आउँदो भए, हे मुनि, त्यहाँ आएर मैले सबै देवताहरू र ऋषिहरूलाई सम्पूर्ण अभिष्ट सिद्धि गर्ने शिवलिङ्गको पूजा विधिलाई सम्यक रूपले बताए। कस्ता मानिसले कस्तो शिवलिङ्गको प्रयोग गर्नुपर्छ, कस्ता मानिसले कस्तो शिवलिङ्गको प्रयोग गर्नुपर्छ र शिवलिङ्गको पूजाको विधि के हो, हामीले पनि ध्यान दिएर भगवान शिवको चरणमा चित्त वृत्ति गरेर आफ्नो चित्तलाई भगवान शिवमा लगाउँ। केही समय बाहिर अन्त ट्वाल ट्वाल यताउता कोही पनि नहेरिकन आनन्दसँग कथा श्रवण गरौँ। बोलो शिव महापुराण की।
जय। यसै प्रकारबाट ब्रह्मा भन्नुहुन्छ, हे सबै देवता तथा ऋषिहरू सुन्नुहोस्, म प्रसन्न पूर्वक तपाईँहरू सबैसित शिव पूजाको त्यस विधिको वर्णन गर्न गइरहेको छु जुन भोग र मोक्षदायक रहनेछ। हे देवी देवताहरू, हे मुनिश्वरहरू, सबै जीव जन्तुहरू मध्येमा मनुष्यको जन्म प्राप्त गर्न निकै नै दुर्लभ रहेको छ। 84 लाख योनिमा भड्किँदै भड्किँदै कहिले गोरु, कहिले राँगो, कहिले भैँसी, कहिले कुकुर, कहिले मुसो, कहिले बिरालो, बाटोमा हिँड्ने भुसुवा कुकुर हुँदै हाउ हाउ गर्दै कराउँदै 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 हिँडेका, अन्तिममा गएर थोरै पुण्डे बचेर मानव प्राणीमा आएका, यो मानव प्राणी निकै दुर्लभ छ। उत्तम कुलमा पनि सदाचारी ब्राह्मण कहाँ जन्म लिनु राम्रा पुण्डेहरूबाट मात्र सम्भव छ। त भगवान सदाशिवको प्रसन्नताका लागि सदैव कर्म गरिरहनुपर्छ। जुन जातिका लागि जुन जुन सत्कर्म बताइएका छन् त्यस त्यस कर्मको उल्लेखन गर्नु हुँदैन। जति सम्पत्ति छ त्यसै अनुसार दान कर्म गर्नुपर्छ। जसलाई जे बताइएको छ जुन अनुसार बताइएको छ त्यही अनुसार होइन, आफ्नो शक्ति अनुसार भगवानको पूजा, भगवानको यज्ञ, भगवानको हवन, भगवान श्री साम्ब सदा शिवजीलाई भोग अर्पण गर्नुपर्दछ। कर्ममय हजारौँ यज्ञहरू भन्दा तपोयज्ञ श्रेष्ठ छ। हजारौँ तपोयज्ञहरू भन्दा जप यज्ञको महत्त्व धेरै छ। ध्यान यज्ञ भन्दा माथि कुनै वस्तु छँदै छैन। ध्यान ज्ञानको साधन हो, किनभने योगी ध्यानद्वारा आफ्ना इष्टदेव एकरस सदाशिवको साक्षात्कार गर्दछन्। ध्यान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पहिला पहिला ऋषिगणहरूले पहिला पहिला सबै ध्यानमा मग्न हुनुहुन्थ्यो। हामीले कथाहरू श्रवण गर्दै जाँदा स्वयं भगवान साम्ब सदा शिव पनि योग निद्रामा हुनुहुन्छ, जहिले पनि योगमा आफ्नो समयलाई बिताउनुहुन्छ। तर हामीले 24 घन्टामा मोबाइल चलाउने हामीलाई समय छ, बाहिरी अन्त्य कुरा गर्नका लागि समय छ, अरूको कुरा काट्नका लागि, अरूको यस्तो भन्नका लागि समय छ। तर केही समय बसेर भगवानको चरणमा चित्त लगाउने, मन लगाउने र भगवानलाई सम्झिनेमा मन छँदै छैन। भगवान सदाशिव सदैव ध्यान यज्ञमा तत्पर रहने उपासकहरूलाई सानिध्यमा रहनुहुन्छ। जसले पनि भगवान शिवको ध्यान गर्छ, ओम नमः शिवाय भनेर भगवान शिवको जसले मन्त्र जप गरिरहेको हुन्छ, उहाँलाई भगवानले साथ दिनुहुन्छ, दर्शन दिनुहुन्छ, साक्षात्कार दिनुहुन्छ। जो विज्ञानले सम्पन्न छन् तिनको शुद्धिका लागि कुनै प्रयासित आदिको आवश्यकता छँदै छैन। हे ब्रह्मान्, जो ब्रह्माविद विशुद्धि ब्रह्मा विद्याद्वारा ब्रह्मा साक्षात्कार गर्दछन् तिनले क्रिया सुख दुःख धर्म अधर्म जप होम ध्यान ध्यान विधिलाई जान्नु तथा गर्नु आवश्यक छैन। ती यस विद्याबाट सदा निर्विकार रहन्छन् र अन्त्यमा जहिले पनि अमर हुने गर्छन्। ये शिवलिङ्गलाई परमा आनन्द मानिएको छ, विशुद्ध कल्याण स्वरूप मानिएको छ, अविनाशी निष्कल सर्वव्यापक तथा योगीहरूको हृदयमा अवस्थित रहने जान्नु पर्दछ। हे द्वैजर हो, शिवलिङ्ग दुई प्रकारको बताइएको छ, ब्रह्मा र आभ्यन्तर। बाह्य लिङ्गलाई स्थूल एवं आभ्यन्तर लिङ्गलाई सूक्ष्म मानिएको छ। जो कर्मयज्ञमा तत्पर रहनेहरू छन् ती स्थूल लिङ्गको अर्चनामा रत रहन्छन्। सूक्ष्मतया शिवप्रति ध्यान गर्नमा अशक्त अज्ञानीहरूका लागि शिवको यस स्थूल विग्रहको कल्पना गरिएको छ। जसलाई यस आध्यात्मिक सूक्ष्म लिङ्गको प्रत्यक्षीकरण हुन सक्दैन त्यसले यस स्थूल लिङ्गमा यस सूक्ष्म लिङ्गको कल्पना गर्नुपर्छ। यस बाहेक अरू कुनै पनि उपाय छैन। ज्ञानीहरूका लागि सूक्ष्म शिवलिङ्गको पूजाको विधान अत्याधिक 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 मानिएको छ। जबसम्म शरीरमा पाप रहन्छ तबसम्म सिद्धिको प्राप्ति हुँदैन। पाप टाढा भएपछि उसको सब थोक सफल हुन्छ। जबसम्म मनुष्य गृह आश्रममा रहन्छ तबसम्म प्रेमपूर्वक तिनले 5 देवताहरू गणेश, सूर्य, विष्णु, शिव र देवी तिनमा पनि सर्वश्रेष्ठ भगवान सदाशिवको प्रतिमाको पूजा जहिले पनि गर्नुपर्छ। लिङ्गको पूजा गर्नुपर्छ अथवा
मात्र सदा शिवको पूजा गर्यो भने सबै पाँच पूजाको नै हुने गर्छ, पाँच देवी देवताको नै पूजा हुन्छ। एकमात्र देवी देवताहरूमा भगवानमा सर्वश्रेष्ठ भनेको महादेव श्याममा सदा शिव हुनुहुन्छ। बोलो शिव भगवान की जय। हामीले अन्य देवी देवताहरूको यदि पूजा गर्छौँ, मूर्ति बनाएर पूजा गर्छौँ भने त्यहाँ भगवान शिवको भाग छैन, भगवान शिवको पूजा छैन भने त्यो पूजालाई अधुरो मानिएको छ। तर भगवान शिवको पूजा भयो भने अरू कसैको नगरे पनि त्यो पूजालाई पूर्ण मानिएको छ। बोलो शिव भगवान की जय।